मेरिया मोइनी सबैजनाले जोडले पनि यो नरनारायण पाडेले कार्यक्रम सुरुवात गर्नुभन्दा अगाडि चाहिँ एउटा सूचना भनेर मात्रै आफ्नो कार्यक्रम सुरुवात गर्ने गरेको छ। मेरो सूचना चाहिँ यस प्रकार छ, मान्छेले आफ्नो दाँतलाई पचाउने दुईटा उपाय। एउटा उपाय भनेको आफ्नो दाँतलाई नियमित रूपमा ब्रश गर्नु पर्यो, अर्को उपाय भनेको जलपावासीसँग बोल्दाखेरि विचार पुर्याएर बोल्नु पर्यो। जे पाए त्यही बोल्यो भने त्यो दाँतको ग्यारेन्टी हुँदैन, फुत्त भुइँमा झर्न पनि सक्छ, होइन? अब कार्यक्रमलाई ढोका खोल्न चाहन्छु। म आफैले बनाएको एउटा राष्ट्रिय गानाबाट, त्यही भएर यो पारेको राष्ट्रिय गानाको लागि लौ त फेरि ताली। सयौं जनता मूर्ख हामी, सयौं जनता मूर्ख हामी, सयौं मूर्ख नेपाली, बिना सिटी जिताएछौ नेताहरूलाई भोट हाली। हाम्रा देशका नेताहरू भारतको सम्पत्ति, थाहा छैन तिनीहरूलाई जनताको विपत्ति। भारत भूमि चीन भूमि तराई पहाड हिमालय, अचम्म यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म घुसखोरी छ विशाल, उदो गति राष्ट्र हाम्रो गयो गयो नेपाल। यही पारा हो भने नेपाल गएन त अब कहाँ गयो? कार्यक्रम हेर्दा हेर्दै तपाईँहरूलाई अलिअलि भोक लागेको जस्तो लाग्यो मलाई, हो? रामपुर बजारको छैला कचेला, रामपुर बजारको छैला कचेला, जल्पा बजारको मम, जुन जातले पनि कप्या कुप्लु खाइदेऊ, जय गुरु गणेश आए नम। केलाई छुट्याउनु बाहुन छेत्री, केलाई छुट्याउनु जैसी, सबैजना मिठो मानी खान्छन् दस पन्ध्र बेतको भैँसी। रेस्टुरेन्टतिर खाजा खाँदा 500 रुपियाँ चाहिन्छ, 10 डल्ला मोमो 2 डाडु अचार 50 रुपियाँमा पाइन्छ। भित्र भित्र लेदो मासु, बाहिर बाहिर पिठो, यसो हेर्दा कस्तो कस्तो मुखमा हाल्दा मिठो होइन आमा? ल हेर, आमाको अनुहार हेर्दाखेरि बाहुन छेत्री जस्तो देखिनुहुन्छ, भैँसीको मोमो खुवाउँदा हो अरे। जे भए पनि मोमो त मोमो नै हो, मिठो हुन्छ नि होइन आमा? अझ हो रे, अझ हो भन्दै हुनुहुन्छ। फेर केही छैन, मोमो भन्ने भैँसीको मात्रै हुँदैन, कुखुराको पनि हुन्छ नि होइन आमा? अझ हो रे। ल कार्यक्रममा बोलाएर तपाईँहरू सामु हँसाउन पाएको छु, धेरै खुसी लागेको छ। आइज बाबु, पाडे सोटेको हल्का ल्याङ्ल्याङ सुनेको अवस्था, म पनि हल्का टुच्चो एउटा मैले बनाएको गीत हानिदिन्छु है त, विशेष गरी चाहिँ तर्पिनीहरूको लागि है। फेरि म तिमी बिना बाँच्नै सक्दिन, तिमी बिना केही सोच्नै सक्दिन। अलि बिस्तारो हान न हो पाँडे सोल्टी, गाँजाले त स्याप पाएको छाती हो त मेरो। तँलाई हेर्न भनेर यत्र दाजुभाइ दिदीबहिनी आमा बुबा गर्लफ्रेन्ड बोयफ्रेन्ड बिहानदेखि आउनु भएको छ, त चाहिँ यो कार्यक्रममा आउन किन ढिला गरे भन् त मलाई? म आउँदै थिएँ कि सोल्टी, मलाई चाहिँ पिसाबले हल्का चेपो के, अनि अनि त्यही भएर टुच्च पिसाब फेर्नु पर्यो भनेर तलतिर कानलो मगाएको थिएँ क्या, म पुरै खोलो नै बगाइदिएर आइरहेको छु म त। अब पिसाब फेर्नु जानुहुन्छ, मलाई पनि मन लागेको थियो, तर के गर्नु मलाई त एकदम गाह्रो हुन्छ भने
किन तिमीलाई पोल्ने रोग छ कि के हो त्यस्तो होइन के व्यक्ति सुन्ने कुरो के परो भनेदेखि नि एकपटक मेरो यो दाहिने पट्टिको मिर्गौलोले कामै गर्न छोडेछ अनि उहाँ डाक्टर साहबले गएर डाक्टर मेरो मिर्गौलो फेरिदिनु पर्यो भनेको डाक्टरले पैसो माग्यो भने अनि मसँग पैसा थिएन डाक्टरलाई थर्काइथ्यो मेरो शरीर मिर्गौलो फेर्छस् भने फेर डाक्टर होइन भने तेरो अस्पतालमा ताल्ता लगाइदिन्छु भनेको डाक्टर डरले थुरुरु भएर मिर्गौलो त फेर्दियो तर डाक्टर टामनाले हालिदिएर मरेछ कुकुरको मिर्गौलो वा डाक्टरले मेरो शरीरमा कुकुरको मिर्गौलो हालिदिएपछि त पिसा फेर्नु गयो कि खुट्टो उचाल्नु पर्छ भने एकदम गाह्रो हुन्छ मलाई त्यो त तिम्रो पहिलादेखिको बानी हो नि सोल्टी बिजुलीको खम्मा देख्नै हुँदैन जे पाए केही नभन्ने भन्न नहुने छ पिलो आएको कुरो तँलाई थाहा छ अनि सुन्छ के हो यो हाम्रा पालामा त यो मुङ्राले मारि सिरकका खोल र तन्दालाई हिर्काइन्थ्यो मैलो निकाल्न के हो यो म त हल्का क्रिकेट खेलेर आएको सोल्टीमा आइपिएल सुरु भएको छ नि त ए तैँले यो क्रिकेट पो खेलेर आएको के हो यो क्रिकेट भने तिमीलाई क्रिकेट खेल्न आउँछ सोल्टी मेरिया मैनी कहाँबाट आउनु म बुढोलाई यो खेल खेल्न भुत्लो भाङ के पनि आउँदैन यो मुङ्ग्रोले हानेर खेल्ने खेलमा नि त्यो बिचमा गोलो टोपी लाएर बस्ने मान्छेले बेला बेलामा यसरी औँलो ठड्याउँछ नि हो त्यसले के भनेको मलाई पिसाब फेर्न मन लाग्यो पाँच मिनट जाउँ है भन्यो त्यो त आउटको सिग्नल हो सोल्टी ब्याट्सम्यान आउट भएपछि एम्पायरले यस्तो गर्छ कि भनेपछि यस्तो भनेको आउट पो भन्या हो त्यसो भए त नेपालका पृथ्वीनारायण शाह पनि यो खेलको इम्पायर छन् कि त्यो बुढाले त जहाँ पनि यसरी औँलो ठड्याएको मात्रै देखिन्छ त अनि भित्ति यो गत वर्षको संविधान सभाको चुनावमा पनि माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नि आफ्नो निर्वाचन प्रचार सामग्रीमा यस्तो गरेर फोटो राखेका थिए भने अरू सबै राजनीतिक दलहरू आउट हुन्थ्यो होला बुढोले चान्नी भएर या गरे फोटो राख्यो आफ्नै दल पो आउट भयो ल्याङल्याङ कुरो मात्रै गर्छौ हो सोल्टी तिमीले नेपालको राष्ट्रिय क्रिकेट खेलाडीहरू चिनेका छ म नेपालका राष्ट्रिय खेलाडीहरू सबैजनालाई चिनिदिन्छु नाम भन त झलनाथ खनाल सुशील कोइराला बाबुराम भट्टराई माधव कुमार नेपाल प्रचण्ड केपी ओली रामचन्द्र पौडेल यिनीहरू खेलेको खेल मलाई हल्का मनपर्छ ओ सोल्टी यिनीहरू त नेता हुन् कहाँबाट खेलाडी हुनु यिनीहरू कसरी हुन् नेता यिनीहरू त नामोद खेलाडी हुन् नेता भक्का थिए भने अस्ति भर्खर हामी जनताले घाँस काटेर तिरेर बनाएको त्यो संविधान सभा भवनको कुर्सी आपसमा झगडा गरेर लुछाचुनी गरेर भाँच्छन् यिनीहरू त यो देशका नामोद खेलाडीहरू यिनीहरू नामोद खेलाडी होलान् कि सोल्टी क्रिकेटमा भनेको चाहिँ ज्ञानेन्द्र र पारस छन् ज्ञानेन्द्र र पारस छन् मेरिया मोहिनी यो गणतन्त्र घोषणा भएपछि काम उन्टे यिनीहरूका बाउ छोरा भने त क्रिकेट पो खेल्दैछन् ए सोल्टी मैले पारस फर्काएर ज्ञानेन्द्र बल्ल भनेको तिनीहरूको बाउ छोराको कुरा गरे ए अनि भिट्टी तैँले चाहिँ यही मुङ्ग्राले हामीले खेल्ने खेल रोज्नुको कारण चाहिँ के बाबु किनभने नि सोल्टी अहिले हाम्रो देश नेपाललाई विश्वमा चिनाउँदैछ त यही क्रिकेटले मात्रै चिनाउँदैछ हाम्रो देशका नेताले गर्न नसकेको काम यो क्रिकेटले गर्दैछ क्या सोल्टी त्यही भएर मैले क्रिकेट खेले भनेपछि यो मुङ्ग्रोले हाम्रो नेपाललाई विश्वमा चिनाउँदैछ त्यसो भए म पनि हानिदिन्छु नि त एक दुईवटा लले खेलौँ खेलौँ तर म तिमी जस्ता बुढाले क्रिकेट खेल्ने ए चामना के भने तैँले यो नेपाल देशै पुरै बुढै बुढाले चलाउनु हुन्छ म बुढोले क्रिकेट खेल्नु हुँदैन सकि नसकी फङ फङ खोक्दै भने नि एक बल त हानिदिइहाल्थ्यो मैले सोल्टी
तिमीलाई मसँग क्रिकेट खेल्ने तागत छ तिमीसँग? होइन, तैँले के भने यो जाम्ना, तँसँग खेल्ने तागत छैन मसँग। ए बा, हाम्रा पालामा सुक्खामा नै घिवाउँछौ त्यो हो रि हे बित्ति, हाम्रा पालामा सुक्खामा नै घिउ आउँछ, ट्याम्म एक डाडु घिउ खाएपछि झ्याप्पै तागत दिन्छ। ओ सोल्टे, हाम्रा पालामा चाहिँ सोलमारीमा गएर एक प्याक खानु भने पुरै तागत दिन्छ। अहिलेदेखि किन बौला पारेको कुरा गरिरहेछ भने त मारिजाँड खाएर पाएको रहेछ। ए जाम्ना, तँ त बाहुनको छोरो होइन, बाहुनको छोरो भएर जाँड खानुहुन्छ? ओ सोल्टे, अहिले जाँड रक्सी खाने भनेको बाहुन छेत्रीको छोरोले त हो नि, अरूले त छोडिसके सोल्टे। पहिला हल्का प्याज पनि नचलाउने बाहुनहरू अहिले सोलमारीमा प्याज टोप्दै टुच्च हान्दै सक्यो। अनि सुनबित, मसँग तागत छैन भन्छ, होला मसँग धेरै तागत छ। हाम्रा पालामा हामीले पढ्दाखेरि हामीलाई पढाउने मास्टर साहबहरूदेखि हामी विद्यार्थीहरू थुरुरू भएर डराउँछौँ। हाम्रो पालामा त हाम्रो थुतुलो देख्दै मास्टर साहबहरू चाहिँ थुरुरू भएर डराउँछ। हाम्रा पालामा हामीले बिहे गर्नु पर्यो, लभ गर्नु पर्यो भनेदेखि नि मारी हुलाकमा गएर चिठी खसाल्नु पर्थ्यो। केटीको घरमा चिठी पुग्नलाई 15-20 दिन लाग्थ्यो, लभ परेको खबर आउँदा त महिनै बित्थ्यो बाबा। हाम्रा पालामा चाहिँ हल्का केटीको नाम मात्रै थाहा पाइपुग्छ, फेसबुकबाट एउटा सानो फ्रेन्ड रिक्वेस्ट पठाइदियो भने 5 घन्टामै लभ पर्छ। ए हो र, त्यो फेसबुकबाट रिक्वेस्ट पठायो भने 5 घन्टामा लभ पर्छ? पर्छ भिक्की। यहाँनिर त्यसो भए कि नानीको नाममा मेरो एउटा रिक्वेस्ट पठाइदिए, म पनि नानीसँग माली लभ गरिदिन्छु। सोल्टे, लभ गर्ने बेलामा कहीँ नानीसँग सोधिरह, नानीलाई त हिजो बेलुकै पत्री पङ्गेनी दाइले रिक्वेस्ट पठाइसक्नु भएको छ। भनेपछि बद्री पङ्गेनी मभन्दा एक कदम अगाडि, धेरै फरवर्ड मान्छे। बद्री पङ्गेनी र महिलाले लाउने सङ्गिनी एउटै लागेको, त्यति छिटो रियाक्सन दिने क्या? छोड्दै, अनि मसँग भिड्ने हो क्रिकेट हान्टिउन त एक दुईवटा के जाँदो रहेछ मेरो पनि ओइ। ल पकाए त, ल हान्दिन्छु ल दाजु, चियर दिन्छ दाजु, हान्दिउँ हान भन्ने अर्डर आइसक्यो माथिबाट। पारसले, यो चाहिँ स्टम्प होइन, तिमी चाहिँ ब्याट्सम्यान म बलर। ए ल भिक्की, अब आज तेरो बललाई रामपुर कटाइदिन्छु। सोल्टे, तिमीलाई कहाँ बस्ने नै थाहा छैन, के भयो रामपुर कटाउँछ? यहाँ अगाडि आएर बस्छ, अगाडि पो आएर बस्ने हो। म बुढोलाई के थाहा यो डाँडा भाटा किन्ने? म सुतेरै हान्छु ल। सोल्टे, उठेर बस्छ भनेको कस्तो अचम्मको खेल हो यो, उठेर बस्नु पर्ने ल। ए हान्छ, तिमी एकचोटि उठ त, एकचोटि उठ ल, बस त बस, फेरि उठ त उठ, बस त बस, कुन त मजा आउँछ यो खेल खेल्दा, उठ त उठ, बस त बस, फेरि उठ त उठ, बस त। छिटो वा मुङ्ग्रोले हानेर खेल खेलाउँछु भनेर उठबस मात्रै गराइदिन्छु। 20-चोटिसम्म पुरा भनेको 5-चोटिमा उठिहालो पुरा। छोड्दै, तिमी बलिङ गर, म ब्याटिङ गर्छु। ए पुग्ना हो नपराउने, त्यहाँबाट बलिङ गर्ने हो क्या यता? ओ सोल्टी, होइन के गरे हो, तिमीलाई त चुर्ना नै परेको छ कि त्यो
उहाँ अब टिभीमा हेर्दाखेरि यसै गरी बल दलेर हान्दैन, त्यही भएर मैले पनि दलेको। यसरी बल दलेर हिर्कायो भने त्यो डाँडाबाट सजिलै भत्किन्छ अरे क्या। ओ सोल्टे, धेरै नदलहरूले यहाँ गनाउँछ फेरि। अब तिम्रो यो बल चाहिँ स्याउँदो कता गयो, कतै गयो खोइ सकियो नि। ओ सोल्टे, होइन तिमी जन्मिँदै पाङ्गो जन्माथ्यौ कि के हो? मेरी आमै नि कहाँबाट जन्मिनु बाङ्गो, म जन्मिँदा त पुरै नाङ्गो जन्मिएको थिएँ। होला होला, तिमी चाहिँ पुरै नाङ्गो जन्मिएको थियो होला होइन? म चाहिँ यही टाई र प्यान्टमा जन्मिएको थिएँ अरे कि। जन्मिन बित्तिकै के छ सुट्टो भनेको, सुट्टो त कालै कालै कुदेछ। होला अब त्यो जन्मिँदा केही गडबडी भयो होला, लुगै लगाएर जन्मिस्। यसमा नराम्रो मान्नु पर्ने कुरो के पनि छ, खेल्ने होइन नि। अब नखेलौँ, साह्रै थाकिने रहेछ हो यो खेल खेल्दा चाहिँ। अनि सुन न, तँ त पानी सुल्ती, तिमी त अलि बुढो पाएको पनि छौ, जल्पा गएर आउँदाखेरि मलाई एउटा बिहे नगरेको चाहिँ नफर्काउ है भनेर चाहिँ यसले। मैले तिमीलाई जल्पामा एउटा तर्पिनी हेर्दौ भनेको थिएँ नि त, हेर्दौ अघि बद्री पोगिनी दाइले र मैले मिलेर तेरो कुरो सबै मिलाइदिइसकेका छौँ। कुरो नै मिलिसक्यो, हामी घरमै गएर त्यति मागेर कुरो सबै छिनोफानो होइन त, सबै छिनोफानो गरिदिइसकेका छौँ। त्यतिको परिवार पनि रेडी छ, त्यति पनि रेडी छ भाइ। त्यसो भए त अहिले बिहे हान्दैन त सोल्टी? अहिले बिहे हान्ने बहिनी कार्यक्रम हेर्न आएको छ भने कुरो मिल्यो है। अब बेलुका पाकी खानुपर्छ। अनि सुन न, तैँले अहिले बिहे हान्दिउँ त भनिस्, तर नानीको एउटा कमजोरी छ बाबै। कस्तो कमजोरी सोल्टी? नानी दुई जिउ किच्छ सक्यो नि त। अनि सोल्टी, यो दुई जिउको चाहिँ कस्तो हो? देखिन्नस् यहाँ, अरूको त हुनै सक्दैन भनेपछि तिम्रो मेहनतको फल मैले खानुपर्ने। म बिहे गर्दिनँ सोल्टी। बिहे नगर्ने? ए जान्ना, त बिहे चाहिँ कोसँग गर्छस् त? म त मेरै भद्रगोलको रक्षासँग गर्छु नि सोल्टी। भद्रगोलको रक्षासँग बिहे गर्ने? अर्काकी छोरी बिहे गरेपछि खुवाउनु पर्ला, पाल्नु पर्ला, तँ ट्यापेको के छ र कुमै कसरी पाल्छस् के? म चाहिँ अब हल्का विदेशमा जाने होइन, पैसा कमाएर ल्याएर पाल्ने सोल्टी। ए तँ विदेश जाने? त सकिस्। ओ सोल्टी, विदेश जाँदा कसरी सकिन्छ? एकैछिन पखै त अनिल भाइ आउँछ। ल यो भाइलाई हेर्थे बाबु, हेरेँ भाइको अनुहार केटीको जस्तो रहेछ। यो अनिल भाइ चाहिँ यहीँ पाल्पा भन्ज्याङ तल जल्पा भन्ज्याङको हो क्या यो भाइ? अनि यो भाइ आजभन्दा 5 वर्ष अगाडि भन्ज्याङबाट विदेश गएको थियो कि थिएन? गएको थियो। यो भाइ भन्ज्याङबाट 5 वर्ष अगाडि विदेश गयो, विदेश गएको 3 वर्षपछि भाइको श्रीमतीले यहाँ भन्ज्याङमा छोरो पाइदिए। भाइ विदेशमा, श्रीमती यहाँ, कसरी छोरो जन्मिन्छ? एउटा भन्ज्याङको अनिल गैरी भाइ पो विदेश गए त पछाडिका तित्रा बुङ्गा विदेश गएका थिए। त्यही भएर आफ्नो देश, आफ्नो माटो, आफ्नो धरती छोडेर, आफ्नो देश छोडेर विदेशीको गुलाम गर्न विदेश जानु हुँदैन भन्ने मेरो माग हो। सोल्टे, बिहे गरेर म विदेश गएँ भने त यिनको अनुहारको पो छोरो जन्मिने रहेछ त मेरो त। त्यही भएर म विदेश नजाने सोल्टी। विदेश नजाने? अब के गरी खान्छस् त नेपालमा चाहिँ तँ आएर ट्यापेले? म चाहिँ अब यही देशमा बसेर जागिर खाने। यसको कुरो सुन्दा पनि तानसेन पुएर आधी घन्टा हाँसेर आउँ जस्तो लाग्छ। हेर्दाखेरि यस्तो सिद्धिसकेको ट्यापेलाई कसले केमा दिन्छ जाइ? म त अब नेपाली सेनाको सेकेन्ड लेफ्टिनेन्टमा भेट्दिने हो सोल्टी। फेरि यसको कुरो सुन्दा रामदी पुएर मुख धोएर आउँ जस्तो लाग्यो। तँ जस्ता आएर ट्यापे नेपाली सिनामा जागिर खाने, सेकेन्ड लेफ्टिनेन्टमा जाने, अझ सिक्किम लिफ्टिनमा? सिक्किम लिफ्टिनमा जागिर खानालाई उमेरको हदबन्दी चाहिन्छ। कति वर्षको वयस?
तेरे जन्म साल कहिले हो कति कुन साल हो म जन्मेको चाहिँ सन् 2047-48 सालमा हो होइन के कुरो गर्छ ए यो ट्यापेले एउटा मान्छे जन्मिनलाई दुईटा साल लाग्छ यो हुँदै होइन लाग्यो त अनि कसरी लाग्यो हुँदै होइन भएको के भने नि सोल्टी मैले चाहिँ 2047 साल चाहिँ 31 गते रातिको 11 बजे चाहिँ हल्का मात्रै टाउको निकाले कि अनि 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 2048 साल वैशाख 1 गते बिहानको 5 बजे चाहिँ पुरै शरीर निकाल्दै दुई दिन लागेन नि अब त दुई दिन लागेर जन्मिनुमा चाहिँ तेरा बाउले टाइमिङ नमिलाएर यदि तँलाई जन्माउँदाखेरि तेरा बाउले समय घडी पला हेरेर जन्माएको थियो भने दुईटा दिनै लाग्थ्यो एकै दिन फुल अनि सेनामा जान चाहिँ अरू के चाहिन्छ भाइ सेनामा जानलाई त सर्वप्रथम निधार पड्किने गरी सलाम हान्न जान्नु पर्छ त इजी हो मेरो लागि तँलाई सलाम हान्न आउँछ मजाले ल त्यसो भए मानिलिउँ म नेपाली सेनाको ठुलो कर्णेल अनुहार हेर्दा पिपा जस्तो छ ठुलो कर्णेल ए जामलाई मैले मानिलिउँ भनिरहेको छु मानिलिउँ नेपाली सेनाको ठुलो जर्नेल होइन त सिक्किम लिप्चिङ त त्यहाँबाट ड्याङ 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 आएर यहाँ मलाई निधार पड्किने गरी सलाम हान्छ हेरौँ ल बस ल आइछु तेरो ट्यापे गाँदा खाना हिँडे कि सिनामा डाइल खाना हिँडे यसरी तँलाई सिनाले भर्ना लिन्छ टक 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 आएर निधार पड्किने गरी तिर्न सलाम यहाँ मैले ल त्यहाँ बस त्यहाँ बस तिमी लु आइछु तिमी लु स्याबास खायो जागिर खायो ड्याम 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 ए जान्ना मलाई हान्नी बन्या हो अनि टक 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 आएर निधार पड्किने गरे हान भने होइन हो सलाम पो हान बनिया थियो ए त्यहाँ बस्छ त फेरि हान्छु नि भयो अब पहिलो ओटमै पास भइएछ सिनेमा जागिर खानलाई त 15 चोटि पुसअप 15 चोटि सिट भाग्नु पर्छ सक्सेस जम्मा 15 चोटि 50 चोटि हानिदिन्छु म लु यहाँ 15 चोटि पुसअप हानेर दिखाएको हेरौँ पकाए त मलाई थाम्छ कि थाम्दैन त बलियो रहेछ ल चल माथि पक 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 यो उठाउन पाइन्छ यो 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 किन उठाएको ओ सोल्टी तँ त भए पो उठाउनु गाँदाले सकिएर कहाँ छ नि थाहा छैन मलाई होइन यस्ता ट्यापेहरूले बिहान बिहान चर्पी चाहिँ कहाँबाट घट्छन् के पनि छैन त्यसलाई सबै सुकेर केही छैन ओ सोल्टी अरूले जहाँबाट गर्छन् म पनि त्यहीँबाट गर्छु चल जा माथि चल माथि कहाँ 5 भने 11 भइसक्यो चल माथि चल माथि चल माथि माथि ओ सोल्टे एकछिन शुद्ध देऊ नै तँ ट्याम्नाले यो यो पाराले चाहिन्छ सुत्या सेनामा जाँदा सुत्न पनि पाइन्छ तेरो यहाँ सिट परीक्षा लिँदैछु म माथि आइज्यो ल हेर्नु यो यो किन यो किन यो किन उठाएको यहाँ बस न त सेनामा खुच्चा उठाउन पाइन्छ बस न त यहाँ माथि आइज्यो ओ सोल्टे तिमी उता फर्क म किन फर्किने उता तिम्रो सुरुवालमा यत्रो भङ परेको छ बद्रीदाई तपाईँले त देख्नु भएन नि खत्तम भो बर्बाद बोली हेर्न नहुने छाने हेर्छ यो जानु कमसेकम पाल्पामा आउँदा एउटा पट्टु त लाएर लाएर आएको थिइन् वा 4 दशैँमा एउटा पट्टु किनेको थिएँ होइन साह्रै चिलाएर धोएर घाममा सुकाएको बद्री पङ्गिनी दाईले लाएर हिँड्दैछ भनेपछि त बद्री पङ्गिनी दाईलाई पनि लुतो सारेछ बोली नबोल क्या तल तल माथि आए तल होइन यो त राम्रैसँग गर त सिनाले यसलाई भर्ना लिएला जस्तो छ त
झगडा मान्छेको यस्तै हो। तले जा गएस उल्टी माथि आइजो आइराछु। तले जा गइराछु माथि आइजो आइराछु। तले जा गइराछु माथि आइजो आइराछु। तले जा गइराछु छातीर छलेर चाहिन्छ नि क्या सक्नु परेन नि त्यस्ता ट्यापेलाई नेपाली सिनाले भर्ना लिइहाल्यो भने पनि रासनका पोरा ल्याउन पर्ने ठाउँमा गाँजाका पोरा ल्याउने आमाले हुन्छ झन् मजा नि सोल्टे एका बेला दुई चिलम गाँजा तानेर अन्धा धुन्द फाइरिङ खोजिन्छ तैँले भने जस्तो सजिलो हुन्छ नि अन्धा धुन्द फाइरिङ खोल्न आउँछ तँलाई गोली पड्काउन किन नआउन आउँछ मजाले आउँछ कसरी आउँछ अब सोल्टे यत्रो दस पन्ध्र वर्ष युद्धमा होमिएको एउटा देशको युवकलाई बन्दुक पड्काउन आउँदैन यो देशले हामी जस्ता युवाले के सिकायो त्यही बन्दुक पड्काउन त हो नि त्यसो भए तँलाई बन्दुक पड्काउन नै आउँछ आउँछ अब यो विकल्प तँलाई एउटा मात्रै विकल्प छ तँलाई जागिरै खुवाउनलाई चाहिँ होइन त सिनामा जागिरै खाने हो भने तैँले पैसा खुवाउनु पर्छ नत्र मैले देखिन उपाय पैसा त म खुवाउँदिन सोल्टी किन नखुवाउने पैसा किनभने नि सोल्टे हाम्रो देश नेपाल बिग्रेको पैसा पावर भ्रष्टाचारी र घुसखोरीले त हो नि नेपाली सेनामा होस् नेपाल प्रहरीमा होस् नेपालको सरकारी निकायमा एउटा नेपाली युवकले योग्यताको आधारमा मात्रै जागिर पाउनुपर्छ पैसाले होइन अब योग्यताका आधारमा जागिर खोज्ने हो भने तँ ट्याप्रेको नाम पनि जोडेको निष्ठा मात्रै निस्किन्छ सिनामा होइन के भन्यो भने इबोला भाइरस क्या बोला इबोला हजमुला इबोला गान्ठे मुला इबोला ए इबोला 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 क्या बोला हामी कुछ मालुम नै क्या बोला इबोला तिमीले मसँग न्युनै खोज्यो खोज्यो हो सिङ्गल सिङ्गल खेल्ने हो खेल्ने हो लाउ लाइट लाउ लाइट तलाई भागेर मात्रै बच्छु बुढो वास्तवमा हाम्रो देश नेपाल बिगारेको चाहिँ यस्तै इबोला भाइरसहरूले हो कि यस्ता इबोलाहरू चाहिँ देशबाट आउट हुनुपर्छ अब हल्का नेपाली सेनाका लागि सेटअप पुसअप प्र्याक्टिस गर्नुपर्ने अवस्था दर्शित नमस्ते